यस भिडियो हेरिरहनुभएका कमरेडहरूलाई स्वीकार्नुहोस् मेरो न्यानो क्रान्तिकारी अभिवादन। आज हामी परिवार, निजी स्वामित्व र राज्यको उत्पत्ति किताब जसका लेखक छन् फ्रेडरिक एङ्गल्स, उनी कार्ल मार्क्सका साथी थिए। सुरुमा हामी यो किताब रहेको छ। हामी यसको प्रशासकीय, यसको पछाडिपट्टि के लेखिएको छ त्यसबारे अब म पढेर सुनाउँदैछु। मार्क्सवादको जन्मदाताहरूमध्ये एक रहनुभएका महान फ्रेडरिक एङ्गेल्सका प्रस्तुत कृति परिवार, निजी सम्पत्ति र राज्यको उत्पत्ति। लेनिनका शब्दमा आधुनिक समाजवादका ती प्रमुख कृतिहरूमध्ये एक हो जसको प्रत्येक वाक्यमा विश्वास गर्न सकिन्छ र जसको वाक्य मनपरी तरिकाले नभएर बृहत् ऐतिहासिक एवं राजनीतिक सामग्रीको आधारमा लेखिएको छ। यस महान कृतिबारे नेपाली पाठकहरू बीच पनि थप व्याख्या गर्नु कुनै जरुरी छैन। मार्क्सवादी साहित्यमा प्रथम पटक ऐतिहासिक भौतिकवादी दृष्टिकोणले परिवारको विकास, निजी स्वामित्वको उत्पत्ति र त्यसका विभिन्न रूपहरूको विकास तथा राज्यको उत्पत्ति, विकास र त्यसको सारतत्वबारे वैज्ञानिक ढङ्गबाट लेखिएको यो कृति पाठकहरूका निम्ति अत्यन्तै आवश्यक र अनिवार्य रहेको ठानेको छौँ। फ्रेडरिक एङ्गल्सको यस महान कृतिले पहिलोपल्ट सन् 1986 मा राजेन्द्र मास्केद्वारा अनुदित भई प्रगति प्रकाशन मास्कोबाट प्रकाशित हुने मौका पाएको थियो। अब यो पुस्तक बजारमा उपलब्ध छैन, तसर्थ पाठकहरूको बढ्दो मागलाई ध्यानमा राखी यो कृतिलाई पुनः प्रकाशन गरेका छौँ। आशा छ पाठकहरूबाट राम्रो सहयोग र सुझाव पाउने नै छौँ। यस कृतिका अनुवादक राजेन्द्र मास्के हाम्रो सम्पर्कमा रहनु नभएको कारण हामीले उहाँको अनुवादलाई यथारूप प्रकाशित गरेका छौँ। हामी उहाँ र प्रगति प्रकाशन मास्कोलाई हृदयदेखि नै आभार व्यक्त गर्दछौँ। प्रगति पुस्तक सदन, बागबजार, काठमाडौँ। सबै देशका मजदुर एक हौँ। फ्रेडरिक एङ्गल्स, परिवार, निजी स्वामित्व र राज्यको उत्पत्ति। लुइस मोर्गनको अनुसन्धानको परिप्रेक्ष्यमा प्रकाशक छ प्रगति पुस्तक सदन, बागबजार, काठमाडौँ। प्रशासकीय परिवार, निजी स्वामित्व र राज्यको उत्पत्ति पुस्तक एङ्गेल्सको सन् 1884 को मार्चको अन्त्यदेखि मेको अन्त्यसम्म 2 महिनाभित्रमा लेख्नु भएको थियो। मार्क्सका पाण्डुलिपिहरूको अध्ययन गर्दा एङ्गल्सले प्रगतिशील अमेरिकी वैज्ञानिक लुइस हेनरी मोर्गनको प्राचीन समाज पुस्तक सम्बन्धी विस्तृत टिप्पणीहरू लेखिएको कापी फेला पार्नुभयो। यो पाण्डुलिपि मार्क्सले सन् 1880 देखि 1881 मा तयार पार्नु भएको थियो र यसमा थुप्रै आलोचनात्मक टिप्पणीहरू एवं उहाँका आफ्नै भनाइहरूको साथै अन्य स्रोतहरूबाट लिइएका थप सामग्रीहरू पनि सम्मिलित थिए। यस पाण्डुलिपिको अध्ययन गरेपछि मार्क्स र उहाँले प्रतिपादन गरेका इतिहासको भौतिकवादी धारणा तथा आदिम समाज सम्बन्धी उहाँहरूको दृष्टिकोण मोर्गनको पुस्तकमा पुष्टि भएको छ भन्ने कुरामा विश्वस्त भएपछि एङ्गल्सले मार्क्सका टिप्पणीहरूको साथै मोर्गनको पुस्तकमा प्रस्तुत गरिएका केही निष्कर्षहरू तथा तथ्यहरूको प्रयोग गर्दै एउटा बेग्लै पुस्तक लेख्नुपर्ने आवश्यकता महसुस गर्नुभयो। यस कार्यलाई
एङ्गल्सले कुनै मात्रामा मार्क्सको अन्तिम अभिलाषाको पूर्ति ठान्नुभएको थियो। पुस्तक लेख्ने क्रममा एङ्गल्सले युनान र रोम, प्राचीन आयरल्यान्ड र प्राचीन जर्मनी बारे आफूले गरेको अनुसन्धानबाट प्राप्त कतिपय विभिन्न थप सामग्रीहरू पनि प्रयोग गर्नुभएको थियो। एङ्गल्सले आफ्नो यस कृतिमा मार्क्सवादी साहित्यमा पहिलो पटक ऐतिहासिक भौतिकवादी दृष्टिकोणबाट परिवारको विकासमाथि प्रकाश पार्नुभयो। परिवारलाई ऐतिहासिक तत्त्वको रूपमा विश्लेषण गर्दै उहाँले परिवारका विभिन्न रूपहरूको प्राचीन सामूहिक विवाहदेखि लिएर निजी स्वामित्वको उत्पत्ति भएपछि प्रचलनमा आएको एक विवाह प्रथासम्म सामाजिक विकासका विभिन्न चरणहरूको सजीव सम्बन्ध तथा उत्पादन पद्धतिमाथि ती रूपहरूको निर्भरताको उद्घाटन गर्नुभयो। उत्पादन शक्तिहरूको विकास हुँदै गए अनुसार सामाजिक व्यवस्थामाथि वंश सम्बन्धको प्रभाव घट्दै गयो र निजी स्वामित्वको प्रादुर्भाव भएपछि त्यस्तो समाजको उत्पत्ति भयो जसमा पारिवारिक व्यवस्था स्वामित्वका सम्बन्धहरूमा पूर्णतः निर्भर हुन्छ। एङ्गल्सले बुर्जुवा परिवारको कडा आलोचना गर्नुभयो। उहाँले निजी स्वामित्वको प्रभुत्व कायम रहेको अवस्थामा हुने नारीहरूको असमान स्थितिको आर्थिक कारण प्रस्ट्याउनुभयो र पुँजीवादी उत्पादन प्रणालीको उन्मूलन भएपछि मात्र नारीले वास्तविक स्वतन्त्रता प्राप्त गर्न सक्दछिन् भन्ने कुरा देखाउनुभयो। एङ्गल्स भन्नुहुन्छ, समाजवादी समाजमा मात्र जहाँ सामाजिक उत्पादनमा नारीको सहभागिता रहन्छ, सामाजिक जीवनका समस्त क्षेत्रमा नारी र पुरुष बीचमा पूर्ण समानता हुन्छ, नारी घर धन्दाको बोझबाट मुक्त हुन्छन् र त्यो बोझ बढ्दो मात्रामा समाजले बोक्दै जान्छ। पुरुष र नारीको पूर्ण समानता एक दोस्रो प्रतिको आदरको भावना र सच्चा प्रेममा आधारित परिवारको नयाँ उत्कृष्ट रूपको प्रादुर्भाव हुन्छ। एङ्गल्सको यस कृतिको अधिकांश खण्डमा स्वामित्वको उत्पत्ति र विभिन्न रूपहरूको विकासको विश्लेषण गरिएको छ। एङ्गल्सले निजी स्वामित्वमा आधारित व्यवस्था नित्य होइन र आदिम इतिहासको एक लामो अवधिसम्म उत्पादनका साधनहरूमाथि सामूहिक स्वामित्व रहेको थियो भन्ने कुरा अकाट्य रूपमा प्रमाणित गर्नुभएको छ। एङ्गल्सले उत्पादन शक्तिहरूको विकास एवं श्रमको उत्पादनशीलतामा वृद्धिको साथै कसरी अर्काको श्रमको फल हट्याउने सम्भावना पैदा हुन्छ, जसको फलस्वरूप निजी स्वामित्व र मानवद्वारा मानवको शोषणको प्रादुर्भाव हुन्छ र यस प्रकारले कसरी समाज परस्पर विरोधी वर्गहरूमा विभाजित हुन्छ भन्ने कुरा देखाउनु भएको छ। राज्यको उत्पत्ति र सारतत्व नै एङ्गल्सको यस कृतिको प्रमुख विषयवस्तु हो, यसको मेरुदण्ड हो। एङ्गल्सद्वारा यस समस्याको बहुपक्षीय अनुसन्धान राज्य सम्बन्धी मार्क्सवादी शिक्षाको तर्जुमा एक महत्त्वपूर्ण चरण थियो र यस दृष्टिकोणले हेर्ने हो भने उहाँको यो पुस्तक लुई बोनापार्टको 18औं ब्रुमेर र फ्रान्समा गृहयुद्ध जस्ता मार्क्सका उत्कृष्ट कृतिहरू र स्वयं एङ्गल्सकै ड्युहरिङ मतखण्डन जत्तिकै महत्त्वपूर्ण छ। एङ्गल्सको यो पुस्तक प्रत्यक्षत ती वैज्ञानिकहरूको विरुद्ध लक्षित छ जो राज्यलाई सबै नागरिकहरूको हितको रक्षा गर्न खडा गरिएको कुनै वर्गोपरि शक्तिको रूपमा प्रस्तुत गर्न खोज्दछन्। प्राचीन युनान, प्राचीन रोम तथा जर्मनीमा राज्यको उत्पत्तिको उदाहरणमा एङ्गल्सले स्पष्ट तथा तर्कयुक्त ढङ्गले देखाउनु भएको छ।
आफ्नो उत्पत्ति कालदेखि नै राज्य सत्ता ती वर्गहरूको आधिपत्य कायम राख्ने हतियार बन्दै गएको छ, जसले उत्पादनका साधनहरूमाथि आफ्नो प्रभुत्व कायम राखेका हुन्छन्। आफ्नो कृतिमा एङ्गल्सले राज्यका विभिन्न निश्चित रूपहरूको विश्लेषण गर्नुभएको छ र विशेषतः बुर्जुवा प्रजातान्त्रिक सर्वोच्च प्रतिबिम्बहरूको रूपमा चित्रण गरेका छन्। एङ्गल्सले यस गणराज्यलाई प्रजातन्त्रको मूलमा चढाइएको बुर्जुवा आधिपत्यको एक ढाँचाको रूपमा प्रस्तुत गर्नुभएको छ। त्यस सत्ताका मजदुर आन्दोलनका कार्यकर्ताहरूको निश्चित हिस्सामा र विशेषतः जर्मन सामाजिक जनवादका अवसरवादी तत्त्वहरूका बीचमा फैलिएको संसदीय भ्रमबाट सतर्क रहने आह्वान गर्दै एङ्गल्स भन्नुहुन्छ, जबसम्म पुँजीको सत्ता कायम रहन्छ, कुनै पनि प्रकारको प्रजातान्त्रिक स्वतन्त्रताले श्रमिक जनतालाई स्वतः मुक्ति प्रदान गर्न सक्दैन। त्यसको साथै उहाँले सर्वहारा वर्गको त्यस प्रजातान्त्रिक स्वतन्त्रताको संरक्षण तथा विस्तारमा हुने अभिरुचिमाथि पनि जोड दिनुभएको छ, जसले समाजको क्रान्तिकारी रूपान्तरणको लागि उसको मुक्ति सङ्घर्षको निमित्त यथासम्भव बढी अनुकूल स्थितिको सिर्जना गर्दछ। उत्पादन शक्तिहरूको विकास क्रम अनुरूप कसरी भौतिक सम्पत्तिको उत्पादन पद्धति पनि बदलिँदै जान्छ र कसरी निश्चित रूपमा निजी स्वामित्वको उत्पत्ति र परस्पर विरोधी वर्गहरूमा समाजको विभाजनले अनिवार्य र नियमित रूप लिन पुग्दछ भन्ने कुराको विश्लेषण गर्दै एङ्गल्सले आफ्नो पुस्तकमा पुँजीवादी समाजमा उत्पादन शक्तिहरूको उत्तरोत्तर विकासले निजी स्वामित्व र शोषक वर्गहरूलाई त्यत्तिकै अनिवार्यता साथ उत्पादनको विकासमा प्रत्यक्ष अवरोध बनाइदिन्छ भन्ने उहाँ र मार्क्सले निकाल्नुभएको निष्कर्षलाई विकसित तुल्याउनु भएको छ। यसले सर्वहारा क्रान्तिको अनिवार्यताको पुष्टि गर्दछ र पुरानो शोषणमूलक बुर्जुवा राज्ययन्त्रको पतन तथा यसको स्थानमा नयाँ किसिमको राज्यको सर्वहारा अधिनायकवादको जुन प्रजातन्त्रको सर्वोच्च रूप हो, स्थापनाद्वारा मात्र यो क्रान्ति सफल हुन सक्दछ भन्ने कुरा मार्क्स र एङ्गल्सले बारम्बार दोहोर्याउनु भएको थियो। राज्य सम्बन्धी मार्क्सवादी शिक्षालाई एङ्गल्सले यति परिष्कृत रूपमा प्रस्तुत गर्नुभएको थियो, पछि गएर नयाँ ऐतिहासिक युगको माग अनुरूप लेनिनले आफ्नो महान कृति राज्य र क्रान्तिमा चौतर्फी विकसित तुल्याउनुभयो। सन् 1890 आदिम समाजको इतिहास सम्बन्धी नयाँ सामग्री जम्मा भएपछि एङ्गल्सले आफ्नो पुस्तकको नयाँ संस्करणको लागि तयारी गर्न थाल्नुभयो। यस संस्करणको तयारी क्रममा उहाँले प्रस्तुत विषयमा प्राप्त सम्पूर्ण नवीनतम सामग्रीहरूको अध्ययन गर्नुभयो। उहाँले रुसी वैज्ञानिक मार्क्सिज्म कोभ्यालेस्कीका रचनाहरूको पनि अध्ययन गर्नुभएको थियो। अघिल्लो संस्करणमा र विशेषतः परिवार सम्बन्धी परिच्छेदमा, जसमा पुरातत्व विज्ञान तथा नृवंशशास्त्रका नवीनतम उपलब्धिहरू माथि ध्यान दिइएको छ, उहाँले धेरै परिवर्तन र सुधारहरू गर्नुका साथै अरू निकै सामग्रीहरू पनि थप्नुभयो। परन्तु यी परिवर्तनहरू र संशोधनहरूले
एङ्गल्सले प्रस्तुत गर्नुभएका निष्कर्षमाथि कुनै प्रभाव पारेनन्। नयाँ वैज्ञानिक तथ्यहरूले फेरि पनि यिनै निष्कर्षहरूको पुष्टि गरे। यी निष्कर्षहरूको महत्त्व कायमै रह्यो। हुन त मोर्गनको पुस्तकबाट उद्धृत केही कुराहरूमा नयाँ वैज्ञानिक तथ्यहरूको परिप्रेक्ष्यमा निश्चित संशोधनहरू गर्नु आवश्यक थियो। उदाहरणको लागि मोर्गनद्वारा प्रस्तुत इतिहासको वर्गीकरण तथा परिभाषाहरू। तर विज्ञानको भावी विकासले पनि एङ्गल्सको कृतिमा प्रस्तुत अवधारणाहरू पूर्ण रूपले सही थिए कुरा नै प्रमाणित गर्यो। एङ्गल्सको पुस्तकको चौथो संशोधित तथा परिवर्धित संस्करण सन् 1891 को अन्त्यमा स्टुटगार्टबाट प्रकाशित भयो र त्यसपछि यस पुस्तकमा कुनै पनि परिवर्तन गरिएन। एङ्गल्सले यस पुस्तकको लागि एउटा नयाँ भूमिका पनि लेख्नु भएको थियो। प्रस्तुत संस्करण सन् 1891 मा प्रकाशित चौथो जर्मन संस्करण अनुसार छापिएको छ र यसमा पहिलो तथा चौथो जर्मन संस्करणको लागि लेखिएका भूमिकाहरू पनि गाभिएका छन्। अब भने हामी सन् 1874 मा प्रकाशित पहिलो संस्करणको भूमिकाबारे चर्चा गर्न गइरहेका छौँ। निम्न अध्यायहरू केही मात्रामा एक अन्तिम अभिलाषा पूरा गर्ने प्रयासको रूपमा प्रस्तुत गरिएका छन्। स्वयं कार्ल मार्क्सले मोर्गनको अनुसन्धानका परिणामहरूलाई इतिहासको भौतिकवादी अध्ययनको क्रममा आफूले म भन्न सक्दछु केही मात्रामा हामी दुवैजनाले प्राप्त गरेका तथ्यहरूसित सम्बद्ध गर्न चाहनुभएको थियो र केवल यसै प्रकारले मात्र तिनको सम्पूर्ण महत्त्व स्पष्ट पार्न चाहनुभएको थियो। वास्तवमा मोर्गनले अमेरिकामा इतिहासको त्यस भौतिकवादी धारणाको आफ्नै तरिकाले पुनः आविष्कार गरे जुन मार्क्सले 40 वर्ष अघि नै उद्घाटन गरिसक्नु भएको थियो र यसै धारणाको आधारमा बर्बर युग र सभ्य युगको तुलना गर्दै मुख्य बुँदाहरूमा उनी तिनै नतिजामा पुगे जुन नतिजामा मार्क्स पुग्नु भएको थियो। जसरी जर्मनीका अधिकृत अर्थशास्त्रीहरूले वर्षानुवर्ष बडो उत्साहपूर्वक पुँजीबाट लुकीचोरी सार्ने तर त्यस पुस्तकलाई भने त्यत्तिकै विस्मृतिको गहिराईमा डुबाउने कोसिस गर्दै आए, बेलायतको प्रागैतिहासिक विज्ञानका प्रवक्ताहरूले पनि मोर्गनको प्राचीन समाज पुस्तकप्रति त्यही व्यवहार गरेका छन्। मेरो यस रचनाले केही मात्रामा त्यस कमीको पूर्ति गर्न सक्ला जुन कार्य पूरा गर्ने मौका मेरा दिवंगत मित्रले पाउनु भएन। तर मार्क्सले मोर्गनको पुस्तकबाट सार्नुभएका लामा उद्धरणहरूको एक साथै तत्सम्बन्धी उहाँका आलोचनात्मक टिप्पणीहरू मेरा अगाडि छन् र मैले विषयवस्तुसँग सम्बन्धित ती सबै सामग्रीहरू यहाँ उद्धृत गरेको छु। Ancient society or researches in the lines of human progress from savagery through barbarism to civilization by Lewis H. Morgan, London, Macmillan and Co. 1877। लुइस हेनरी मोर्गन प्राचीन समाज अर्थात् जङ्गलीपनाबाट बर्बर युग हुँदै सभ्यताको युगसम्मको मानव प्रगति सम्बन्धी अनुसन्धानहरू लन्डन मकमिलन एन्ड कम्पनी सन् 1877
यो पुस्तक अमेरिकामा छापिएको थियो र लन्डनमा भेटाउन असाध्यै गाह्रो छ। केही वर्ष अघि लेखकको मृत्यु भयो। भौतिकवादी धारणा अनुसार तात्कालिक जीवनको उत्पादन र पुनरुत्पादन नै इतिहासमा अन्तत्वगत निर्णायक तत्त्वको रूपमा रहेका छन्। तर यस्तो उत्पादन आफै फेरि पनि दुई प्रकारको हुन्छ। एकातर्फबाट जीवनयापनको लागि आवश्यक खाद्य सामग्री, लुगाफाटा तथा आवास जस्ता साधनहरू र तिनको उत्पादनका लागि आवश्यक औजारहरू हुन्छन् भने अर्कोतर्फ स्वयं मानवको उत्पादन वंशवृद्धि हुन्छ, जुन सामाजिक व्यवस्था अन्तर्गत कुनै निश्चित ऐतिहासिक युग र कुनै निश्चित राष्ट्रका मानिसहरू बाँचेका हुन्छन्। त्यो व्यवस्था उत्पादनद्वारा अर्थात् एकातिरबाट श्रमको विकासको अवस्थाद्वारा र अर्कोतिरबाट परिवारको विकासको अवस्थाद्वारा निर्धारित हुन्छ। श्रम जति अविकसित अवस्थामा हुन्छ, त्यसको उत्पादनको परिणाम जति सीमित हुन्छ र फलतः सामाजिक सम्पदा जति कम हुन्छ, त्यत्तिकै बढी सामाजिक व्यवस्था वंशात्मक सम्बन्धहरूमा निर्भर रहन्छ। त्यसको अतिरिक्त वंशात्मक सम्बन्धहरूमा आधारित यस सामाजिक बनोटको परिधिभित्र श्रमको उत्पादनशीलता झन्झन विकसित हुँदै जान्छ र यसको साथै निजी स्वामित्व, रविनिमय, आर्थिक विषमता, अर्काको श्रम शक्ति प्रयोग गर्ने सम्भावना आदि पनि बढ्दै जान्छन् र यसै कारणले वर्गीय अन्तर्विरोधहरूको आधार पनि बढ्दै जान्छ। नयाँ सामाजिक तत्त्वहरूले कैयौं पिढीहरूको सिलसिलामा पुरानो सामाजिक व्यवस्थालाई नयाँ स्थिति अनुकूल बनाउने प्रयास गर्दै जान्छन् र अन्तत्वगत यी दुवैको पारस्परिक विरोधले पूर्ण क्रान्तिको स्थितिमा पुर्याउँछ। वंशात्मक सम्बन्धहरूमा आधारित पुरानो समाज र नवोदित सामाजिक वर्गहरू बीचको टक्करको फलस्वरूप विस्फोटन हुन्छ। राज्यको रूपमा सङ्गठित एक नयाँ समाजले त्यसको स्थान ओगट्छ, जसका निम्न स्तरीय तबकाहरू वंशात्मक सम्बन्धहरूमा नभएर क्षेत्रीय एकीकरणमा आधारित हुन्छन्। यस समाजमा पारिवारिक व्यवस्था स्वामित्वका सम्बन्धहरूमा पूर्णतः निर्भर हुन्छ, जसमा तदुपरान्त वर्गीय अन्तर्विरोधीहरू र वर्ग सङ्घर्षले स्वतन्त्रतापूर्वक विकास गर्दछन् र हाम्रो समयसम्मको सम्पूर्ण लिखित इतिहासको सार पनि यही हो। मोर्गनको महान देन के कुरामा छ भने उनले हाम्रो लिखित इतिहासको यस प्रागैतिहासिक आधारका आम लक्षणहरूको पुनरुद्घाटन गरे र उत्तरी अमेरिका आदिवासीहरूका वंशात्मक सम्बन्धहरूबाट प्राचीन युनान, रोम तथा जर्मनीको इतिहास सम्बन्धी अहिलेसम्म बुझ्न नसकिएका महत्त्वपूर्ण रहस्यहरूको कडा पत्ता लगाए। उनको पुस्तक एक दिनको परिश्रमको फल होइन, झन्डै 40 वर्षको अध्ययनको सिलसिलामा उनले सम्पूर्ण सामग्री पूर्णतः आत्मसात गरेका थिए। यसै कारणले उनको यो पुस्तक हाम्रो समयका अति विरल युगान्तकारी कृतिहरूमध्ये एक मानिएको छ। प्रस्तुत रचनामा के कुरा मोर्गनले पत्ता लगाएका हुन् र के मैले थपेको छु भन्ने कुरा पाठकले आम रूपमा सजिलैसँग छुट्याउन सक्नुहुनेछ। युनान र रोम सम्बन्धी ऐतिहासिक खण्डहरूमा मैले आफूलाई मोर्गनद्वारा प्रस्तुत सामग्रीहरूमै मात्र सीमित नराखी आफूसित भएका सामग्रीहरू पनि थपेको छु। केल्टहरू र जर्मनहरू सम्बन्धी अध्यायहरू मुख्यतया मेरा आफ्नै हुन्। यी विषयहरूमा उनीसित जे जति सामग्री थिए ती प्राय सबैजसो उनका आफ्ना थिएनन् र जहाँसम्म जर्मनहरूको प्रश्न छ, टासिटसको रचनाको अतिरिक्त श्रीमान फ्रिमनका निम्न कोटिका उदारपन्थी
मिथ्या मिथ्या मिथ्याकथनहरू बाहेक अरू कुनै सामग्री उपलब्ध थिएन। 2 ती आर्थिक तर्कहरू जुन मोर्गनले आफू समक्ष राखेका उद्देश्यहरूको लागि पर्याप्त थिए, मेरो उद्देश्यको लागि पूर्णतः अपर्याप्त थिए। तसर्थ मैले सुरुदेखि नै ती तर्कहरूलाई नयाँ तरिकाले प्रस्तुत गरेको छु। अन्त्यमा ती सम्पूर्ण निष्कर्षहरूको लागि जहाँ प्रत्यक्षतः मोर्गनको भनाइ उद्धृत गरिएको छैन, म आफै उत्तरदायी छु भन्ने कुरा स्वतः सिद्ध छ। 26 मे 1884 तिर लेखिएको फ्रेडरिच एङ्गल्स डर स्प्रङ डेयर फ्यामिलिडिज, होइन। त्यसपछि प्राइभेटिजेन थमस अन डेस स्टाट्स होतिङ्जेन जुरिच 1884, कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्स सङ्कलित रचना सङ्ग्रह, द्वितीय रूसी संस्करण, खण्ड 21, पृष्ठ 25 देखि 27 बाट अनुदित भनेर उल्लेख गरिएको छ। आजको लागि हामीले विशेषतया परिवार, निजी स्वामित्व र राज्यको उत्पत्तिको पृष्ठभूमिबारे बुझेका छौँ र हामीलाई प्रशासकीयको उहाँबाट भएको केही कुराहरू मैले पढेर वाचन गरेको थिएँ र हामीले सन् 1884 मा प्रकाशित पहिलो संस्करणको भूमिकाबारे पनि मैले पढी वाची सुनाएको थिएँ। भोलि भने हामी सन् 1891 मा प्रकाशित चौथो संस्करणको भूमिकाका बारेमा यसै समय हामी फेरि छलफल गर्नेछौँ। भनी आज म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, लाल सलाम।